अब हाम्रो दोस्रो परिकार रहेको छ हाम्रो आफ्नै नेपालको काठमाडौँको कल्चरल फुड चिकन छोइला, जो चाहिँ हामी नेवारी कम्युनिटीमा हामी चिकन छोइला त त्यति रुचाउँदैनौँ, बफ नै हो, बफ उहाँहरूको अब एउटा दसैँको परिकार भनौँ। तर यसलाई चाहिँ मैले सबैको घरमा चाहिँ हुने गरी चाहिँ एउटा सबै कल्चरलाई समेटेर चिकन चाहिँ सबैले खाने भन्नुभएर भएर एउटा चिकन छोइलाको परिकार बनाउँदैछु। जस्तै अब तपाईँहरूले कतिले चाहिँ घरमा अलिकति भेराइटी बनाउनुलाई तपाईँले फ्राइड गरेर राख्नुभयो चिकन होला, कसैले चाहिँ तारेर चिकन बनाउनु होला, कसैले तावा चिकन बनाउनु होला, सबै जे सुकै चिकन होस् करी बाहेक, करी बनाएर झोले करी बनाउनु भएको छ नि, त्यसको बाहेक चाहिँ अरू बाँकी जति पनि सुक्खा चिकन छ त्यसलाई चाहिँ तपाईँहरूले एउटा हाम्रो मोलेर राख्नुहोस् यसरी। अनि यसमा चाहिँ तपाईँको मेनली अलिकति इन्फ्युज गर्नुलाई मैले चाहिँ यो स्पाइसी माया लिएको छु। स्पाइसी मायामा यसमा चाहिँ के छ भने तपाईँको हाम्रो चिल्ली जुन फ्लेक्स हुन्छ, चिल्ली फ्लेक्स र मायोनिज र गार्लिक, बस त्यति हालेको छु। त्यसलाई अलिकति दल दिने बिचमा। अब यो देखिहाल्नु होला, यो हाम्रो नर्मली मैदाको रोटी हो, मैले अलिक ठुलो साइजमा काटेको छु बनाएको छु, तपाईँहरूले सानो सानो बनाए पनि खासै त्यस्तो केही फरक पर्दैन। अनि त्यसपछि तपाईँको चिकन छोइला यति दलेपछि चिकन छोइला हालिदिनुहोस्। अलिकति प्याज, यो चिकन छोइलामा चाहिँ मैले खालि पेस्टले मात्र मोलेको छ हामीले, त्यसमा चाहिँ अब अनेक जान्छ नि, प्याज, अलिकति धनियाँ, हरियो खोर्सानी, गोलभेडा, यति गरेपछि यसलाई खालि बस रोल गरिदिने। यति गरेपछि रोल गरिदिनुहोस् अनि गाड्दिने। अति नै सजिलो र छिटो भन्ने परिकार भयो यो रोटी पनि। तपाईँहरूले पहिले एडभान्समै बनाएर चाङ लगाएर मजाले फ्रिजमा राखेको हुन्छ, अलिकति हल्का तताउने, त्यसपछि रोल गर्न सजिलो हुन्छ। रोल गरेपछि तुरुन्त तपाईँहरूले आफ्नो इष्टमित्रहरूलाई पस्किने।